दर्शकबिन, यहाँ प्रहरीको निकै नै ठुलो भिड देख्न सक्नुहुन्छ। यहाँ यो धरान र तरारा बिचको सडकमा भएको यो प्रहरीको टोली हो। यहाँ हिन्दू धर्मावलम्बीहरूले शान्तिपूर्ण आन्दोलन गर्ने भनेर आज धरानमा यस्तो प्रदर्शन गर्ने योजना गर्दैछन्। तपाईँहरू आफै भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। सबैको जय होस्, सबैको मङ्गल होस्। पूज्य जगद्गुरु महाराज, विशिष्ट सन्त समाज, सबैका चरणबिन्दुमा कोटि कोटि नमन वन्दन। हजुरहरू सबैका हृदयमा विराजित भगवान्लाई कोटि कोटि नमन वन्दन गर्दै आज यस विशाल आमसभा हजुरहरू सबै पाल्नु भएको छ। गौ माताको हत्याको विरोधमा मलाई आज आश्चर्य लागेको कुरा चाहिँ शान्ति र्याली भन्दा यस्तो अवस्था छ नेपाल सरकारको। हामीले शान्ति र्याली गर्छौ भन्दा कर्फ्यू लगाउनु पर्ने अवस्था आयो भने क्रान्ति र्याली लाउँदा कस्तो अवस्था हुन्थ्यो होला? त्यति बेला हिन्दू जाग्दा जब त्यो धरान एक मिनट लाग्दैन, एक मिनट लाग्दैन सिद्धिनलाई, त्यो विचार गर्नुहोस् उहाँहरूले। आज जसले हामी आमा भनेर सम्बोधन गर्छौ, जसको दुग्ध पान गरेर आज हामी यहाँ उभिन सफल भएका छौँ, जन्मिँदा चाहिने गौमूत्र, मृत्यु भएपछि फेरि पनि जोखिन चाहिने गौमूत्र, म त गौमूत्रै बोकेर आएको थिएँ धरानलाई शुद्ध पार्छु भनेर, तर आज धरान जान प्रवेश निषेध गरिएको छ। यो साँच्चीकै एउटा हिन्दू माथि, हामी सनातन सभ्यतामा रमाएका व्यक्तित्वमाथि गरिएको अन्याय नै। र धेरै लामो समय हजुर समक्ष केही शब्दहरू राख्न असमर्थ छु, किनभने धेरै व्यक्तित्वहरू हुनुहुन्छ। यो कोर्सभा छ, घाम छ, गर्मी छ। हजुरहरू सबैलाई म के अनुरोध गर्छु भने आज यो इटहरीमा मात्र होइन, भोलिदेखि आफ्नो आफ्नो ठाउँमा पनि यसै गरी आन्दोलन गर्नुहोस्। र 77 जिल्लाका 77 सिडिओ कार्यालयमा हाम्रो विज्ञप्ति पुग्नुपर्छ। 77 जिल्लामा यो हामी सबैले लाग्नुपर्छ। हेर्नुहोस्, एकजना व्यक्ति मात्र लागेर हुँदैन, हजुरहरू सबै जाग्नुहोस्। एकछिन अघि भर्खर गुरुदेवले भन्नुभयो, 6 दिनको मेहनत आज यति भयो भने हजुरहरू लागेर आजबाट निरन्तर लाग्नु भने पक्कै पनि, मैले पनि सङ्कल्प लिइसकेको छु। भोलि सुरुङ्गा चोकमा आज मैले 2 बस भक्तहरू लिएर आउँदै थिएँ, मलाई रोकियो, 6 ठाउँमा रोकियो मलाई, तर पनि म यहाँ आइपुगेको छु। तर ती व्यक्तिहरूलाई निराश हुन नहुने भनेको छु, भोलि फेरि हाम्रो आन्दोलन जारी छ सुरुङ्गामा, यो रहन्छ। र यस कारण हजुर सबै जान्नुहोस्, अगाडि बढ्नुहोस् भन्दै जय गौ माता, जय गौ माता, जय जय गो माता। पर्सेबाट अभियन्ता सन्तोष आनन्द महाराज यहाँ हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आइदिनु हार्दिक अनुरोध गर्दै, अब यहाँ वृन्दावन धाउँदा एकजना हृदयता शास्त्रीजीलाई म संक्षिप्त सम्बोधनको लागि हार्दिक अनुरोध गर्दछु। अबको केही समयको छोटो बिन्दुमा हाम्रो पूर्ण सभा पूर्ण भन्नुहोस् हो। यहाँ सुभाष चन्द्र अङ्कल पनि हेलो यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। मेरो प्रत्येक शब्द उहाँहरूका लागि सम्बोधन हुनेछ। सर्वप्रथम त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी पूर्वमा रहेर पूर्वमा दुखेको घाउ लाग्यो, पूर्वमा दुखेको घाउलाई मलहम लगाउनको लागि हामीले आह्वान गरिरहँदा पूर्व मेचीदेखि पश्चिम महाकाली गर्दा सम्पूर्ण गौभक्त प्रेमीहरूलाई न्यानो अभिवादन गराउन चाहन्छु। यहाँहरू आइदिनु हो, यो सद्भाव र्यालीलाई सम्पन्न गर्नका लागि सहभागी जनाइदिनु हो, यहाँहरूलाई भोलि भोलि धन्यवाद गराउन चाहन्छु। यहाँहरूलाई लाग्ला हामीले आज सुरु गऱ्यौँ यो अन्त्य हो भन्ने लाग्ला, यो अन्त्य नसम्झिनु होला, यो सुरुवात हो। यो त मात्र एउटा सानो झिल्को तयारी भएको छ। यदि यो आगोको रूपमा परिणत भयो भने त्यसको परिणाम के होला? राज्य सरकार ठेग्न तयार भएर बस्छ। मात्र हामीले बोल्दै गर्दा, मात्र हुङ्कार लिँदै गर्दा, मात्र तिमी यति कातर भन्नु पर्यो, यति डराउनु पर्यो भने, यदि वास्तविक हामी
वैदिक सनातन धर्मावलम्बीहरूले आह्वान गर्यौँ भने के तिम्रो बर्बुताले देख्न सक्ला? सक्दैन लाग्ला। ती खुकुरी र घुडा धाला र तलवार लिएर काट्छु भन्नेहरूका लागि लागिरहेको होला। हामी त सफल भयौँ, हामी टाउनरलाई धरान छोड्न दिएनन् भनेर लाग्थ्यो। संसारमा सबैभन्दा धेरै कातर त तिमी रहेछौ जसले हामीलाई धरान आउनबाट रोक्यौ। यदि तिमीमा साहस हुन्थ्यो, यदि आमाले यदि तिमीले आमाको दुध पुलिस प्रशासनले बिचमा रोकिरहेको छ, पुलिस प्रशासनले धरानको पानी पियाबाट जान नदिएको अवस्था छ। पुलिस प्रशासनले घरकोबाट विशाल पुलिस प्रशासनको विशाल पुलिस प्रशासनले सम्पूर्ण सुरक्षा मलाई त लाग्थ्यो नेपाल सरकारको मुटु टाढो छ, मलाई त लाग्थ्यो नेपाल सरकार धेरै ताकतिलो भएर बसेको रहेछ। तिमी त कायर रहेछौ, हाम्रो आवाजलाई पनि दबाउन खोज्यौ, हाम्रो साहसलाई पनि तिमीले कुल्चिन खोज्यौ, तिमी भन्दा कायर को रहेछ? त्यसको उदाहरण अरू कसैले दिनु पर्दैन, मात्र हामीले तिमीलाई आह्वान गरेका छौ सद्भावनाको रूपमा, शान्तिको रूपमा धार्मिक तीर्थस्थलहरू भ्रमण गर्न जान्छौ, दर्शन गर्न जान्छौ, सद्भाव खर्चौ भन्दा हामीलाई रोकेका छौ। यदि हामीले नै धरानमा रहेका पिण्डेश्वर दन्तकाली र बुढा सुब्बामा जान हुँदैन।